युनिक कुरा युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ म तपाईलाई कुपाङ अकाउन्ट चाहिँ कोरियामा कसरी क्रिएट गर्ने, कसरी अर्डर गर्ने, कसरी भुक्तानी गर्ने र कसरी रिसिभ गर्ने भन्ने बारेमा प्रोपर जानकारी दिनेछु। यदि तपाई पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि फ्युचरमा आउने यस्तै युजफुल टिप्सहरु पाउनको लागि युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिले त तपाईले तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ कुपाङ भनेर टाइप गरेर सर्च गर्नु होला। सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ कुपाङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो एप्सलाई डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु र सिम्पली ओपन गर्दिन्छु। यसरी ओपन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस देख्नेछ। तपाईले परमिसनलाई एलाउ गर्नुपर्ने हुन्छ, अर्थात नोटिफिकेसनलाई एलाउ गर्न पनि सक्नुहुन्छ र डोन्ट एलाउ पनि गर्न सक्नुहुन्छ। सिम्पली म एउटा सेलेक्ट गर्नु होला। त्यसपछि तपाईले फेरि लॉगिन भनेर देख्न सक्नुहुन्छ। फेरि लॉगिनमा टच गर्नु होला। लॉगिनमा टच गरिसकेपछि तपाईले अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले त अकाउन्ट क्रिएट गर्नको लागि भने तपाईले यहाँ देख्न सक्नुहुन्छ माई कुपाङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नु होला। यसमा टच गरिसकेपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ, अर्थात माथि देख्न सक्नुहुन्छ लगइन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नु होला। यसमा टच गरिसकेपछि होयन खाइ भनेर देख्न सक्नुहुन्छ। फेरि यहाँ टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस देख्नेछ। सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ आइडी अर्थात इमेल भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यहाँ चाहिँ आफ्नो इमेल आइडीलाई राखिदिनु होला। यसरी आफ्नो इमेल आइडीलाई राखिसकेपछि त्यो भन्दा तलतिर देख्न सक्नुहुन्छ फिमेल बनो भनेर देख्न सक्नुहुन्छ। तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। सिम्पली म पासवर्ड राखिदिन्छु। यसरी पासवर्ड राखिसकेपछि त्यो भन्दा तलतिर देख्न सक्नुहुन्छ इरुम भनेको छ। तपाईको नाम राख्नुपर्ने हुन्छ। नाम राख्दा भने तपाईले कोरियनमा पनि राख्न सक्नुहुन्छ र तपाईले अंग्रेजीमा पनि राख्न सक्नुहुन्छ। यसरी आफ्नो नाम राखिसकेपछि युदे फोन बनो भनेर देख्न सक्नुहुन्छ। तपाईको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यहाँ सिम्पली म राखिदिन्छु। त्यसपछि हामीले केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। एग्री गर्नको लागि भने यहाँ तलतिर टिक मार्क लाउनु पर्ने हुन्छ। मोदु लॉगिन भनेर देख्न सक्नुहुन्छ। यहाँ टिक मार्क लगाइदिनु भयो भने अटोमेटिक सबै टिक मार्क लाग्छ। त्यसपछि फेरि मोबाइल नम्बरलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि युदे फोन इन्जुङमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईको मोबाइलमा ओटीपी कोड आउँछ। त्यो ओटीपीलाई चाहिँ यहाँ नजिक राखिदिनु होला। यसरी राखिसकेपछि इन्जुङ भनेर देख्न सक्नुहुन्छ। यहाँ टच गर्नु होला। यति गरिसकेपछि हामी स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि थोङ्गुई हागु खेसो खागीमा टच गर्नु होला। यति गरिसकेपछि तपाईले तपाईको मोबाइलमा यस्तो इन्टरफेस देख्नेछ। तपाईको मोबाइलमा यस्तो इन्टरफेस नदेखिन पनि सक्छ। यदि देखिएको अवस्थामा भने तपाईले यहाँ नजिक केही फिलअप पनि गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्न भने त्यस्तो अवस्थामा तपाईले खन्न तुइगो खाइप वाल्योमा टच गर्नु होला। त्यसपछि फेरि खन्न तुइगी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वयन खाइबु वाल्यो भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नु होला। अब चाहिँ तपाईको अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। तपाईको यहाँ देख्न सक्नुहुन्छ तपाईको नाम पनि आइसकेको छ। अब तपाईले फेरि यो तपाईको नाममा टच गर्नु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ एड्रेस एड गर्नुपर्ने हुन्छ। तपाईको डेलिभरी कहाँ गर्ने त्यो एड्रेसलाई एड गर्नको लागि भने छुसुरोक ख्वालीमा टच गर्नु होला। यसमा टच गरिसकेपछि फेसोङजी छुगा भनेर देख्न सक्नुहुन्छ। यहाँ टच गर्नु होला। यसमा टच गरिसकेपछि फाद्नुन साराम भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ आफ्नो नाम राखिदिनु होला। यसरी आफ्नो नामलाई राखिसकेपछि तपाईले आफ्नो एड्रेसलाई फिलअप गर्नुपर्ने हुन्छ। एड्रेस फिलअप गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ उफेन बनो छातगी भनेर देख्न सक्नुहुन्छ। यहाँ टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले यहाँ नजिक आफ्नो एड्रेसलाई टाइप गर्न सक्नुहुन्छ, अर्थात यहाँ नजिक राख्न सक्नुहुन्छ। यदि तपाई अलिकति आफ्नो एड्रेसलाई टाइप गरेर सर्च गर्न चाहनुहुन्छ भने पनि तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। जस्तै म टाइप गर्छु 1810 टाइप गरेर सर्च गरिदिएपछि यहाँ नजिक देख्न सक्नुहुन्छ मेरो दुईवटा एड्रेस आएको छ। तपाईको मेरो चाहिँ सबैभन्दा फर्स्टमा रहेको चाहिँ एड्रेस करेक्ट रहेको छ। सिम्पली यसमा टच गरिदिन्छु। त्यसपछि साङसे छुसु भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको कम्पनीको नाम राख्नु होला। सिम्पली म राखिदिन्छु। यसरी राखिसकेपछि युदे फोन बनो भनेको छ। तपाईको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। फेरि म मोबाइल नम्बर राखिदिन्छु। यसरी राखिसकेपछि फेसोङ योछङ साङहाङमा टच गर्नु होला। यसमा टच गरिसकेपछि मुनाफ नै राख्नु होला। त्यसपछि तपाईले अरूलाई यसलाई केही पनि नगर्दा केही फरक पर्दैन। तपाईको डेलिभरी गरिसकेपछि तपाईको सामान चाहिँ कुन ठाउँमा राख्ने हो भन्ने हो। यो तपाईले अरू पनि यहाँ देख्न सक्नुहुन्छ। त्यो
सेलेक्ट गर्न सक्नुहुन्छ। सिम्पली म यसलाई मुन आफ्नै राखिदिन्छु र यहाँले देख्न सक्नुहुन्छ थुङ्गुई हागु छजाङ हागीमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि यहाँले देख्न सक्नुहुन्छ खिपुन फेसुङ 0 सन्तिकमा टच गर्नु होला। यसमा टच गरेर छजाङमा टच गरिदिनु होला। यति गरिसकेपछि तपाईको डेलिभरी गर्ने एड्रेस पनि फिल अप भइसकेको छ। फेरि ब्याक गर्नु होला। ब्याक गइसकेपछि फेरि म होम स्क्रिनमा जान्छु। यसरी हामीले अकाउन्ट क्रिएट गर्ने र आफ्नो एड्रेस चाहिँ कुन ठाउँमा डेलिभरी गर्ने भनेर हामीले सम्पूर्ण कुरालाई फिलअप गरिसकेपछि अब चाहिँ हामी सामान कसरी किन्ने त भन्ने बारेमा सिक्ने छौं। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ कुपाङको हामी होम पेजमा छौं। सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ सबैभन्दा माथि कुपाङ यस खम्से घाँसेमा टच गर्नु होला। यसमा टच गरेर तपाईले के सामान चाहिँ अर्डर गर्न चाहनुहुन्छ त्यो सामानलाई यहाँ चाहिँ टाइप गर्नु पर्ने हुन्छ। मैले टाइप गरेको छु योगा म्याट। यसमा टच गरेर सर्च गरिसकेपछि यहाँ धेरैवटा योगा म्याट सँग रिलेटेड धेरैवटा देख्न सक्नुहुन्छ। तपाईले सबैभन्दा सस्तोलाई पनि लिन सक्नुहुन्छ र तपाईले धेरै भन्दा महँगो खालको पनि किन्न सक्नुहुन्छ। त्यसको लागि फिल्टरमा टच गर्नुपर्ने हुन्छ। फिल्टरमा टच गरेर तपाईले यहाँ चाहिँ लोकल फेसङ त्यो भन्दा एकदमै लोकल छिकु मानफोगी भनेर देख्न सक्नुहुन्छ। जस्तै नाजुन खाग्यक सुनमा टच गर्नुभयो भने एकदमै सस्तो खालको सामानहरू अर्थात् सबैभन्दा सस्तोबाट महँगो हुँदै जाने त्यस्तो तरिकाले देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले कुनै पनि एउटा अप्सनलाई सिलेक्ट गरेर तपाईले साङफुङ फोगीमा टच गर्नुभयो भने यहाँ नजिक देख्न सक्नुहुन्छ। यहाँ नजिक सबैभन्दा सस्तो खालको सामानहरू देखिएको छ साथीहरु। सबैभन्दा फर्स्टमा त्यसपछि अलिकति महँगो हुँदै गइरहेको छ। जस्तै म एउटा कुनै पनि आइटमलाई सिलेक्ट गर्छु सबैभन्दा सस्तो खालको तपाईलाई देखाउनको लागि। यसरी सामानलाई सिलेक्ट गरिसकेपछि तपाईले सबैभन्दा फर्स्टमा चाहिँ कति मूल्य रहेको छ त्यो हेर्नु होला। त्यसपछि त्यो भन्दा तलतिर देख्न सक्नुहुन्छ सीजेले चाहिँ डेलिभरी गर्ने रहेछ र 7 महिनाको 12 तारिख अर्थात् यहाँ डेट देख्न सक्नुहुन्छ। कुन डेटमा चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ अर्थात् कुन डेटसम्ममा त्यो तपाईले राम्रोसँग चेक गर्नु होला। त्यस्तै गरी त्यो भन्दा अलिकति तलतिर देख्न सक्नुहुन्छ। स्क्रोल डाउन गर्नुभयो भने साङफुङ छङ्बोमा देख्न सक्नुहुन्छ। यो यसको साइजहरू अर्थात् यसको डिस्क्रिप्सनहरू देख्न सक्नुहुन्छ। यसको लागि फिल्सु फोगी छङ्बो फोगीमा टच गर्नुभयो भने अझ सबै देख्न सक्नुहुन्छ। त्यसपछि फेरि ब्याक जान्छु। ब्याक गइसकेपछि त्यो भन्दा तलतिर फेरि पिक्चरबाट पनि तपाईले डिस्क्रिप्सन देख्न सक्नुहुन्छ। साङफुङ छङ्बो थप फोगीमा टच गर्नुभयो भने यहाँले धेरैवटा देख्न सक्नुहुन्छ यसको डिस्क्रिप्सन। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नु होला। त्यसपछि यहाँले देख्न सक्नुहुन्छ यसको रिभ्यूहरू तपाईले रिभ्यूहरू पनि हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि मैले सम्पूर्ण कुरालाई चेक गरिसकेको छु र म सिम्पली खुमिहागी अर्थात् बाइ गर्न गइरहेको छु। त्यसको लागि खुमिहागीमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि त्यसपछि तपाईले छाङ फागुनी थाम्गीमा राख्नुभयो भने यो सामानलाई चाहिँ तपाईले आफ्नो यहाँ फागुनीमा राख्न सक्नुहुन्छ। तपाईले पछि चाहेको अवस्थामा तपाईले खरिद गर्न सक्नुहुन्छ। र म फेरि खुमिहागीमै टच गरिदिन्छु र तपाईले एउटा मात्र हैन 2-3 वटा मगाउन चाहनुहुन्छ भने यहाँ प्लसको आइटम देख्न सक्नुहुन्छ अर्थात् आइकन देख्न सक्नुहुन्छ। यसमा टच गर्दै जानुभयो भने तपाईले धेरैवटा पनि मगाउन सक्नुहुन्छ। त्यस्तै गरी म फारुक खुमिहागीमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि यहाँ चाहिँ हाम्रो सम्पूर्ण कुराहरू पहिला नै हामीले फिलअप गरिसकेका छौं। त्यसैले हाम्रो सम्पूर्ण केही पनि फिलअप गर्नु पर्दैन। त्यसपछि यो भन्दा देख्न सक्नुहुन्छ त्यो भन्दा तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ खेलजे सुदाङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गरेर चाहिँ तपाईले कसरी भुक्तानी गर्ने हो त्यो तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ भनेको छ उनिङ सन्तेक भनेको छ। सिम्पली यहाँ टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले तपाईको ब्याङ्क चाहिँ कुन ब्याङ्क रहेको छ त्यो तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ हाना ब्याङ्क रहेकोले म हाना ब्याङ्कलाई सिलेक्ट गर्छु। यसरी सिलेक्ट गरिसकेपछि सन्तेक वालुमा टच गर्नु होला। यसरी हामीले खेलजे सुदाङलाई फिलअप गरिसकेपछि तपाईले त्यो भन्दा तलतिर देख्न सक्नुहुन्छ हेनगुम एङसुजुङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले केही पनि नगर्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईको तल्लो सबैभन्दा लास्टको अप्सनमा चाहिँ तपाईको मोबाइल नम्बर राख्दिनु होला। म सिम्पली राख्दिन्छु। यसरी आफ्नो मोबाइल नम्बर राखिसकेपछि सन्तेक वाल्युमा टच गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ जम्मा चाहिँ तपाईले 5900 रुपैयाँ पर्ने रहेछ र तपाईको फेसङ फी चाहिँ 3000 रुपैयाँ पर्ने रहेछ र टोटल गरेर 8900 रुपैयाँ पर्ने रहेछ खेलजे हागीमा। अब त्यसपछि तपाईले खेलजे हागीमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि हामी अर्को स्टेपमा आइसकेका छौं। हामीले चाहिँ पैसा चाहिँ कसरी भुक्तानी गर्ने त त्यसको लागि मुथुङजाङ इङबुममा टच गर्नु होला। त्यसपछि मुथुङजाङ इङबुममा टच गर्नु होला।
यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यो खाता नम्बरमा चाहिँ तपाईले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ 8900 रुपैयाँ। त्यसपछि फुक्सा आगीमा टच गर्नु होला र तपाईले यो खाता नम्बरलाई सेलेक्ट गर्नु होला अर्थात कपी गर्नु होला। त्यसपछि तपाईले उन्नेङ एप एलगीमा टच गर्नुभयो भने तपाईको डाइरेक्टली तपाईको मोबाइल एप्सलाई ओपन गर्छ अर्थात तपाईको मोबाइल ब्याङ्किङलाई ओपनमा जान्छ अर्थात रिडाइरेक्ट गर्छ। यसमा टच गरिदिन्छु र यहाँले चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ अलरेडी रिडाइरेक्ट गरिसकेको छ। यसरी मोबाइल एप्समा गइसकेको छु र म यहाँले चाहिँ ट्रान्सफरमा टच गरिदिन्छु। ट्रान्सफरमा टच गरिसकेपछि मैले 8900 रुपैयाँ पेमेन्ट गर्नुपर्ने हो। त्यसपछि राइटमा टच गरिदिन्छु र यहाँले चाहिँ हाम्रो कुन मोबाइल ब्याङ्किङ हो त त्यो तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँले चाहिँ केइबी हाना भनेर देख्न सक्नुहुन्छ। म सिम्पली केइबी हानालाई टच गरिदिन्छु। त्यसपछि तपाईले कति रिसिभ नम्बर यहाँले चाहिँ राख्नु होला र यहाँले चाहिँ राइटमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि फेरि तपाईले राइटमा क्लिक गर्नु होला। राइटमा टिक मार्क लगाइसकेपछि यहाँले देख्न सक्नुहुन्छ सबैभन्दा हामीले मेन ध्यान दिनुपर्ने कुरा चाहिँ रिसिभ नम्बर चाहिँ यहाँले देख्न सक्नुहुन्छ र खुपाङ भनेर आउनुपर्ने हुन्छ। त्यसपछि तपाईले राइटमा टच गर्नु होला। यसमा टच गरिसकेपछि फेरि तपाईले चाहिँ आफ्नो 4 डिजिटको पिन नम्बर राख्नुपर्ने हुन्छ तपाईको मोबाइलमा अर्थात मोबाइल ब्याङ्किङमा। सिम्पली म राखिदिन्छु। यसरी राखिसकेपछि अब चाहिँ तपाईको यहाँले देख्न सक्नुहुन्छ ट्रान्सफर इज कम्प्लिट भनेर देख्न सक्नुहुन्छ हाम्रो पेमेन्ट भइसकेको छ। सिम्पली म यो एप्सलाई क्लोज गरिदिन्छु। यति गरिसकेपछि हामी खुपाङमै जाउँ साथीहरु। खुपाङमा गएर हाम्रो चाहिँ यहाँले चाहिँ हाम्रो भइसकेको छ। यहाँले चाहिँ हामीले सम्पूर्ण पेमेन्ट भइसकेको छ। अब चाहिँ यसको अवस्था चाहिँ के छ त अर्थात तपाईको डेलिभरी भएको छ कि छैन, डेलिभरी कुन ठाउँमा कुन प्रोसेसमा भयो त्यसको लागि जान्नको लागि माइ खुपाङमै टच गर्नु होला। मैले 2 वटा सामानलाई अर्डर गरेको छु। मैले तल्लो अप्सनलाई अघि देखाएको थिएँ यहाँले देख्न सक्नुहुन्छ। र यसरी साथीहरु तपाईले सामानलाई सेलेक्ट गरिसकेपछि अर्थात अर्डर गरिसकेपछि तपाईको यहाँले चाहिँ सम्पूर्ण कुराहरु कुन ठाउँमा कुन प्रोसेस भइरहेको छ त्यो सम्पूर्ण कुराहरु देख्न सक्नुहुन्छ। र यो देखिसकेपछि तपाईको डेलिभरी हुनु भन्दा केही समय अगाडि चाहिँ तपाईलाई मेसेज गर्छ। मेसेज आउँछ तपाईको मोबाइलमा। त्यो मेसेजमा चाहिँ कुन समयमा डेलिभरी हुन्छ त्यो सम्पूर्ण जानकारी दिएको हुन्छ। सो यस्तो प्रकारले साथीहरु तपाईले कुपाङ अकाउन्टलाई क्रिएट गरेर सजिलैसँग सामान चाहिँ अर्डर गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि तपाई पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिंक राखिदिएको छु। त्यो लिंकमा क्लिक गरेर तपाई पर्सनल रूपमा पनि जोडिन सक्नुहुनेछ। तपाईलाई साइडमा 2 वटा काम लाग्ने भिडियोहरुको लिंक राखिदिएको छु। त्यो लिंकलाई पनि चेक आउट गर्नु होला।